गत असोज दसदेखि बाह्र गतेसम्म परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले रामेछापबाट काठमाडौँ आउजाउ गर्ने बिपी राजमार्ग क्षेत्र विच्छेद भयो बिपी राजमार्गको अवरोधले रामेछाप मूल थलो हुनेहरूलाई दसैँमा गाउँघर जान छेक्न सकेको छैन सिन्धुपाल्चोको खाडीचौर हुँदै दोलखाको चरिकोट निस्केर मानिसहरू रामेछाप झरिरहेका छन् सदरमुकाम मन्थली जोड्ने मुख्य सडकसहित अन्य ग्रामीण सडक पनि अस्तव्यस्त नै छन् तर दसैँ मनाउन घर आउनेहरूले आफन्तसँग रमाइलो भेटघाट गरी यात्राको कष्ट बिर्सिएका छन् बुढापाका जो हजुरबा हजुर मम्मी हुनुहुन्छ उहाँहरूको आशीर्वाद थाप्नको लागि चाहिँ अहिले विशेष त हामी घर जान लागिरहेका छौँ त्यो प्रक्रियामा अहिले म सुन म तपाईँको इन्डियामा बसेको थिएँ चार दिनसम्म जाम परेर पछि के हो भने बिस्तार बिस्तारै आएर सिलैघाट हुँदै फुलफुलको फुल बगाइहाल्यो त्यहाँबाट नवघाट हुँदै हिँडेर तपाईँको म मन्तव्यमा आएको पाँचथर उक्लिने बाटो पनि सहज छैन इलामको राजदुवाली खण्डमा बाटो बल्ल तल्ल बनेको छ माथि ताप्लेजुङ उक्लिन हेवाखोलाको पुल बाढीले बगाइदिएपछि भर्खरै डाइभर्सनबाट सवारी साधन आउजाउ गर्न थालेका छन् तर पनि प्रतिकूलतालाई चिर्दै कोही फड्केतरेर त कोही पैदलै आफ्नो गाउँ बल्ल तल्ल पुग्दैछन् यसरी गाउँ पुगेकाहरूले समुदायमा नाचगान सहित रमाइलो गर्ने पिङ हाल्ने गर्दै खुसियाली साटिरहेका छन् बाटो खुल्ने सम्भावना भनेको कम्ती नै देखेपछि अब दुई चारजना साथीको सहयोगले तल्लो ट्र्याकसम्म बाइक यसरी बोकेर निकालेर पनि घर जाउँ भन्ने सोच बनाएर यता लाग ताप्लेजुङको मेरिङदेन गाउँपालिका एक खामलुङबाट फुङलिङ नगरपालिका साथमा बसा आएकी लाक्पा डोमा शेर्पा दसैँ मनाउन आउने छोराछोरीलाई नयाँ घरमा स्वागत गर्न त्यसलाई सजाउने र बिजुली जोड्ने काममा दत्तचित्त हुनुहुन्छ त्यहाँदेखि सबै रमाइलो गर्छु हेर्नु आउँछ भनेर फोङ्गलिङकै चङ्खबहादुर बिका पनि छ वर्ष अघि मलेसिया पसेको छोरा दसैँ मनाउन फर्किएकाले फुरुङ्ग हुनुहुन्छ अस्ति त पानी परेको छ अनि पाँच छ वर्ष पछाडि यो दृश्य पाल्पाको हो देशविदेशबाट फर्किएका पालपालीहरू इष्टमित्र साथीभाइसँगको भेटघाटसँगै मौलिक नाचगानमा रमाइरहेका छन् घर लिपपोत गर्न बाँकी त्यसको चटारोमा छन् अनि फुर्सदिलाहरू चर्खे र लिङ्गे पिङमा रमाइरहेका छन् दसैँ तिहारको बेलामा चाहिँ बाहिर बस विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैजना आउनुहुन्छ यसैले हामी चाहिँ रमाइलो गर्नको लागि यहाँ नाच्ने गर्छौँ दुई वर्षपछि आएको गाउँमा साथी साङ्गीहरू फ्यामिलीहरूसँग पुनर्मिलन भेटघाट हुने त्यसपछि त्यो पिङहरू हालेर रमाइलो गर्ने त्यसपछि एउटा झामुहरू पनि नाच्दैछ त्यसको लागि त्यही रमाइलो भइरहेको दाङको घोराही बस पार्कमा देखिएको यो भिडमा धेरै त छिमेकी भारतदेखि तेस्रो मुलुकबाट दसैँ मनाउन आइपुगेकाहरू छन् रोल्पा रुकुम प्युठान सल्यान उक्लिन उनीहरूलाई हतारो छ परिवार भेट्न अधीर छन् लागि भनेर आएको हो परिवार भेटघाट गर्न वर्ष अब रोल्पा आफ्नो अर्घा खसीमा दसैँको स्वागतमा घर लिपोत गरेर चिटी कपारिएको छ पिङ हाल्ने चटारो छ दसैँमा एकपटक भुइँ छाड्नु पर्छ भन्ने मान्यताका कारण सबैजना पिङमा रमाउँछन् मात्रै देखिने दैलेखका घर आँगनमा दसैँ मनाउन फर्किएका छोराछोरीले खुसी ल्याएका छन् गाउँमा डेउडा खेल चलिरहेको छ मान्यजनको आशीर्वाद दिन अनि सुख दुःख साट्न पुर्ख्यौली थलो फर्किएकाहरू संरक्षण अभावले जीर्ण घर सरसफाइ हाम्रो परिवार बसेर अनि अनि घरमा आउनु भयो घर घर हो सरसफाई गर्दैछन्डहरूको लागि घरतिर आउने गर्छन् चाडबाडको रमाइलो आफ्नै थामा था था हुन्छ अघिपछि कर्मभूमिमा रमाइरहेकाहरू पनि यो बेला जन्मथलो पुग्छन् कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट